घाँटी दुखाइको समस्या छ? ल यसका लागि केही सजिला आयुर्वेदिक घरेलु उपायहरू हेरौँ है त। घाँटी खसखस गर्दा कस्तो हुन्छ थाहै छ नि? बोल्न, खान, निल्न सबै गाह्रो। यो एकदमै सामान्य समस्या हो, खास गरी मौसम बदलिँदा वा इम्युनिटी कमजोर हुँदा झनै देखिन्छ। त्यसो भए यसको सही समाधान खोज्नु अघि यसका कारणहरू बुझ्नु एकदमै जरुरी छ। यो समस्या संक्रमण, एलर्जी वा सुक्खा हावा जस्ता सामान्य कारणले पनि हुन सक्छ। ल अब हेरौँ घरमै गर्न सकिने केही सजिला र प्रभावकारी आयुर्वेदिक उपायहरू। यो एकदमै पुरानो तरिका हो। यसले घाँटीको सुजन घटाउँछ र कीटाणुहरू पनि मार्छ। यो बनाउन एकदमै सजिलो छ। बेसार दुधले घाँटीको दुखाइमा तुरुन्तै आराम दिन्छ। अनि यो पुरानो उपचारको पछाडि विज्ञान पनि छ नि। बेसारमा शक्तिशाली एन्टिबायोटिक गुणहरू हुन्छन्। यो मिश्रणले घाँटीको खसखस हटाउन र सुन्निएको कम गर्न एकदमै मद्दत गर्छ। जेठी मधु, ल्वाङ र लसुन जस्ता मसलाका पनि घाँटी दुखाइ कम गर्न आफ्नै फाइदा छन्। घाँटी सुक्खा छ र नाक पनि बन्द छ भने बाफ लिनु एकदमै राम्रो उपाय हो। अब यी उपायहरू अपनाउँदा छिटो निको हुन केही कुरामा ध्यान दिनु पनि उत्तिकै जरुरी छ। तातो पानी पिउने, चिल्लो पिरो नखाने र आराम गर्ने यस्ता कुराले घाँटी छिटो निको हुन्छ। घरेलु उपाय त छँदैछ, तर कहिलेकाहीँ डाक्टरलाई देखाउनै पर्ने अवस्था पनि आउन सक्छ। यदि दुखाइ कम भएन वा यस्ता गम्भीर लक्षण देखिए डाक्टर कहाँ जान ढिला गर्नु हुँदैन। त्यसैले समयमै यस्ता घरेलु उपाय अपनाउँदा यो समस्यालाई सजिलै नियन्त्रणमा लिन सकिन्छ।